केशव राज कर्णेल 41 सय तपाईहरुलाई यो अनाउन्समेन्टको स्टार्ट गर्न जान्छु र यसमा सर्वप्रथम म नेशनल इलेक्सन कमिसनका चेयर मनकेसीजीलाई एउटा ओपनिङ स्पिचको लागि म आमन्त्रण गर्दछु. गुड इभिनिङ साथीहरु, सम्पूर्ण उपस्थित सम्पूर्ण इलेक्सन कमिसनका कमिश्नर कलिग्सहरु, एनसिसीका सम्पूर्ण लिडरसिपका साथीहरु, आइसिसी लिडरसिपका साथीहरु, मिडिया कम्युनिटीका साथीहरु, बिजनेस कम्युनिटी, सम्पूर्ण भोटर्सहरु, एनआरएनए अभियानका नयाँ पुराना सम्पूर्ण अभियन्ताहरु, वेल विशरहरु, यो लामो समय पर्खिसकेपछि हामी यो यसको नतिजा प्रकाशित निर्वाचनको नतिजा प्रकाशितको घडीमा आइपुगेका छौँ. यो इलेक्सन निकै सभ्य, शालीन, सौम्य, सौहार्दतापूर्ण इन्भाइरोमेन्टमा सम्पन्न भएको छ. त्यसमा तपाईँ हामी सम्पूर्ण सायदै हाम्रो डायस्पोराको हिस्ट्रीमा यति स्ट्रिक्ट इन्भाइरोमेन्टमा, यति फेयर एन्ड इन्डिपेन्डेन्ट इन्भाइरोमेन्टमा, प्रोफेसनल इन्भाइरोमेन्टमा कमै इलेक्सन भएका होलान्. त्यसैले त्यो रिजल्टलाई त्यही रूपमा यहाँहरूले स्वीकारिदिनुहुनेछ भन्ने. नाउ आई गिभ इट टु ध्रुवजी टु मुव अन विथ द रिजल्ट्स. थ्याङ्क यू भनजी. अब यसपछि तास्मानियाको नतिजा पढिदिनु हुनको लागि म हाम्रो आइटी टिमका सदस्य विजय पठानजीलाई हार्दिक अनुरोध गर्दछु. थ्याङ्क यू ध्रुव दाई. जस्ट टु मेक इट सोर्ट, अब जस्ट टु मेक इट सोर्ट, म एनसिसी मेम्बरबाट सुरु गर्दैछु. ताजमेनियाको अल पोजिसनहरू डिक्लेयर हो, गोइङ थ्रु द बिगिनिङ. एनसिसी मेम्बर प्रभास गौतम इलेक्टेड अनअपोज. स्टेट कोअर्डिनेटर सन्देश परियार इलेक्टेड अनअपोज. स्टेट डेप्युटी कोअर्डिनेटर किरण तिमिल सिन्हा इलेक्टेड अनअपोज. स्टेट सेक्रेटरी बादल प्रसाई इलेक्टेड अनअपोज. स्टेट जोइन्ट सेक्रेटरी रमेश कुमार गेवाली इलेक्टेड अनअपोज. स्टेट ट्रेजरर राकेश साक्य डिक्लेयर्ड इलेक्टेड अनअपोज. एससिसी मेम्बर दिवेश्वर कार्की इलेक्टेड अनअपोज. स्टेट मेम्बर कविन्द्र कर्मचार्य इलेक्टेड अनअपोज. एसएनएन वुमन कोअर्डिनेटर कञ्चन मलेकु इलेक्टेड अनअपोज. एसवाइएफ
youth coordinator, Binay Sharma, elected unopposed. Thank you very much. Thank you. अब यस पछिको नर्दर्न टेरिटरीको रिजल्ट पढिदिन हुनको लागि आईटी टिमका सदस्य किरण अधिकारी ज्यूलाई हार्दिक स्वागत छ। साइडमा राख्ने। स्टेट डेप्युटी कोर्डिनेटर वैष्णव योगी। स्टेट डेप्युटी कोर्डिनेटर अशोक बस्नेत अर्जुन केसी इलेक्टेड अधिकारी स्टेट कोर्डिनेटर कृष्ण मान श्रेष्ठ स्टेट डेप्युटी कोर्डिनेटर माधव ढुङ्गना स्टेट सेक्रेटरी दीपक बस्नेत स्टेट जॉइंट सेक्रेटरी वाल्मीकी पाण्डक लिम्बू स्टेट ट्रेजरर शेखर गुरुङ सरी माफ गर्नु शेखर घिमिरे एसिसी मेम्बर चार भूपसन वैकुण्ठ दुलाल सुनिल श्रेष्ठ सुजन श्रेष्ठ उषा खनाल एसएनएन वुमन कोर्डिनेटर सरी एसएसएन मेम्बरमा विनिता महर्जन समी गेलाल मन्जु कोइराला रायमाझी श्रीधरा खनाल अम्बिका सापकोटा एसवाईएफ युथ कोर्डिनेटरमा प्रमेश केसी युथ डेपुटी कोर्डिनेटरमा बानु लिम्बू त्यसपछि पाँचजना मेम्बरहरू कमल छेत्री प्रेम शाही श्याम भण्डारी महेश लामा सक्षम खतिवडा थ्याङ्क यू अब यसपछि साउथ अस्ट्रेलियाको नतिजा पढिदिनु हुनको लागि नेसनल इलेक्सन कमिसनका सदस्य आइटी कोअर्डिनेटर महेन्द्र ओलीलाई हार्दिक अनुरोध छ। सबैभन्दा पहिले यस इलेक्सनमा भाग लिने हुने सम्पूर्ण क्यान्डिडेटलाई धन्यवाद विजय हुने साथीहरूले जिम्मेवारी राम्रोसँग बन्द गर्नुहोला पराजय हुने साथीहरूको पनि यो जित हो तपाईँहरूले पनि कम्युनिटीप्रतिको आफ्नो कमिटमेन्ट आफ्नो चाहिँ प्रतिबद्धताहरू कन्टिन्यू गर्नुहोला यो जर्नी यु हेभ लङ वे टु गो म आज तपाईँहरूलाई साउथ अस्ट्रेलियाको रिजल्ट सुनाउँदैछु एनसिसी मेम्बर सञ्जय पुरी एन्ड बाल सापकोटा स्टेट कोअर्डिनेटर नवीन पन्त स्टेट डेप्युटी कोअर्डिनेटर सन्तोषी गौतम स्टेट सेक्रेटरी दोलखार गुरुङ स्टेट जोइन्ट सेक्रेटरी ऋषिराम दुलाल स्टेट ट्रेजरर सागर श्रेष्ठ एससिसी मेम्बर विपिन जोशी प्रदीप खत्री आशिष बराल एन्ड श्याम कृष्ण बोहरा एसएनएन वुमेन कोअर्डिनेटर मन्जु खड्का एसएनएन वुमेन डेप्युटी कोअर्डिनेटर आशिका चापागाई त्यस्तै गरेर एसएनएन मेम्बर्स इलेक्टेड अनअपोज अमिता डोडारी रिता संसकार सुनिला प्रधान श्रेष्ठ एसवाईएफ युथ कोअर्डिनेटर धीर बहादुर गुरुङ एसवाईएफ युथ डेप्युटी कोअर्डिनेटर धीमान राजोपाध्याय एसवाईएफ मेम्बर्स इलेक्टेड अनअपोज धीरज जङ खड्का सनम महर्जन मनोज दुलाल एन्ड विकास लम्साल थ्याङ्क यू।
Thank you, Mahendra ji. Aba yes pachi हामी सँग क्विन्सल्यान्ड को रिजल्ट तपाईहरु समक्ष राख्दिन हुनको लागि यस इलेक्सन का को लागि आईसीसी को पर्यवेक्षक रूपमा भूमिका निर्वाह गर्नु भएका आईसीसी सदस्य दिनेश राज जोशीलाई हार्दिक अनुरोध गर्दछु सही मान्छे धन्यवाद धन्यवाद ध्रुव जी यसको नतिजा सबै वेबसाइट मा आउँछ म जितने को मात्रै नाम पढेर सुनाउँछु उहाँ अरु चाहिँ हार्नु भएको हैन केही मतले मात्र पछाडी पर्नु भएको कृपया ध्यान दिएर सुनिदिनु होला क्विन्सल्यान्ड एनसीसी मेम्बर तीन जना राज नगरकोटी अभिषेक सिंह सुमन श्रेष्ठ स्टेट कोर्डिनेटर एक जना उमेश खड्का स्टेट डेप्युटी कोर्डिनेटर अमृत खत्री स्टेट सेक्रेटरीमा प्रवीण भण्डारी स्टेट जोइन्ट सेक्रेटरीमा मनदीप केसी स्टेट ट्रेजरर स्वयम्भु घैसे एससीसी मेम्बर आठ जना हुनुहुन्छ अविनाश पांडे रिया थापा गणेश तिवारी संतोष कुमार पौडेल खगेन्द्र अर्याल आशीष न्यौपाने नवराज काफले नवराज काफले अनि गंगा राई SNN Women Coordinator Ma Sunita Shrestha SNN Women Deputy Coordinator Ma Lakshmi Taman SYF Youth Coordinator Ma Atul Kharga SYF Youth Deputy Coordinator Ma Pankaj Gautam Dhanyabad थ्याङ्क यू अब यसपछि तपाईँहरूमा भिक्टोरियाको नतिजा प्रकाशन गर्नको लागि तपाईँहरू समक्ष म आफै उपस्थित छु र यसमा कृपया ध्यान दिएर सुनिदिनु हुनु हार्दिक अनुरोध गर्दछु आइसिसी एनसिसी मेम्बर तिनजना मध्येमा हरि खड्का शिशिर चन्द्र बस्ताकोटी हेम दुलाल स्टेट कोर्डिनेटर प्रेम कडेल स्टेट डिप्युटी कोर्डिनेटर मणि रत्न रतन सापकोटा स्टेट सेक्रेटरी नारायण कठुवाल स्टेट जोइन्ट सेक्रेटरी नरेश रावल स्टेट ट्रेजरर हरिबहादुर पण्डित एनसिसी मेम्बर सरी एससिसी मेम्बर माधुरी मास्के गणेश भण्डारी विश्व गौडेल प्रेमलाल सापकोटा तिलक सापकोटा गणेश कणेल रश्मि रेग्मी महेन्द्र साली घिमिरे एसएनएन वुमेन कोर्डिनेटर काजल किरण सिंह भण्डारी एसएनएन वुमेन डिप्युटी कोर्डिनेटर राधिका बोगटी एसएनएन मेम्बर फाइभ त्यसमध्ये अनुष्का काफले मेरिना गुरुङ निशा गुरुङ राधा अर्याल खरेल चन्द्रकला कडेल भुषाल एसवाइएफ युथ कोर्डिनेटर भविन मिश्र एसवाइएफ युथ डिप्युटी कोर्डिनेटर असीम सुवेदी एसवाइएफ मेम्बर सबिन कुमारी सिलवाल इलेक्टेड अनअपोज सन्दीप सापकोटा इलेक्टेड अनअपोज मनिष लामिछाने इलेक्टेड अनअपोज आनन्द केसी इलेक्टेड अनअपोज मेक गुरुङ इलेक्टेड अनअपोज अब यसपछि
तपाईहरु समक्ष अब यसपछि एनएसडब्ल्यू को नतिजा तपाईहरु समक्ष राखिदिनुको लागि एनएसडब्ल्यू का इलेक्शन कमिशन कमिश्नर नीरज श्रेष्ठ जीलाई हार्दिक अनुरोध गर्छु साथीहरु सुनिन्छ हैन साथीहरुलाई सुनाउन अलिकति मैले घाँटी पनि ठुलो बनाएर ल्याएको छु साथी पनि खाएर आएको छु र साथीहरु सर्वप्रथम आजको यो घडीमा म यो इलेक्सन रिजल्ट सुनाउँदा मलाई मैले यो कुरा मैले भन्ने पर्छ म इसीका मेरा साथीहरु जसलाई म नामी लिएर भन्छु उहाँहरुले को यति हार्ड वर्क गर्नुभएको छ म उहाँहरुलाई म नमन गर्न चाहन्छु उहाँहरुलाई सम्झना चाहन्छु र त्यसैले हाम्रो इसीमा आज दिन रात काम गरेर हामीले के कति गरे तपाईहरुले पनि देख्नु भएको होला हामी जानकी पौडेल त्यसैगरी सिर्जना संग्रोला हाम्रो मेरो डिप्युटी कमिश्नर दिल्ली खरेल ज्यू दिल्ली ढका ज्यू हरि लामी छानी ज्यू बुद्धिडल्ला कोटी सिसी नेपाल जी र हामी गएर हामी एउटा सातवटा एउटा इसी कमिटीले दिनरात काम गरेर आज हामी यो अवस्थामा आएको छौँ र वास्तवमा हामीले चाहिँ तपाईँहरूलाई यो रिजल्ट निकाल्न सकिएको छौँ र यो यसको रिजल्ट सुन्नका लागि सर म तपाईँको पहिला चाहिँ म यो अनअपोज पोजिसन म यहाँहरूलाई भन्न चाहन्छु जसमा चाहिँ इलेक्सन भए नभइकन चाहिँ हामीले डिक्लेयर गरेको थियौँ अनअपोज गर्नु ल यसमा अनअपोज हाम्रो यो युथको लागि मेम्बर्सहरूमा अजय गिरी रन्जित ओन्ठा शशङ्क बसिया सोयुज छुडा तेजबहादुर खत्री यो चाहिँ तपाईँको अनअपोज यो अपोज इलेक्टेड यो युथ मेम्बर घोषणा भएको चाहन्छु त्यसै गरी युथ मेम्बरमा डिप्युटी कोअर्डिनेटरमा जहाँ हामीसँग दुईजना प्रतिस्पर्धी हुनुहुन्थ्यो जसमा दिनेश सापकोटालेको मत 1295 छ भने पारस थापाको मत 1336 त्यसै गरी साथीहरू एकछिन धैर्य सुन्नुहोला तपाईँहरूले शान्त हुनुभयो भने परसम्म सुन्न सक्छ त्यसै गरी युथ कोअर्डिनेटरमा जम्मा तिनजनाको यहाँ आएको मध्येमा हाम्रो विधान पाण्डे 598 प्रज्वल भट्टराई 922 र अरुण गौतम 1100 त्यसै गरी यो वुमन वुमन मेम्बर्समा जुन स्टेटको वुमन फोरम छ यसको मेम्बरमा 5% मध्येमा हामी एकजनाको मात्र क्यान्डिडेट आएको छ त्यसैले उहाँ डेफिनेटली अनअपोज हुनुहुन्छ उहाँको नाम हुनुहुन्छ अञ्जना कार्की बस्ने त्यसै गरी वुमन डिप्युटी कोअर्डिनेटर दिस इज अल्सो अनअपोज पोजिसन यो इलेक्टेड डक्टर समिता गुरुङ र त्यसै गरी स्टेट वुमन कोअर्डिनेटरमा सरी वुमन कोअर्डिनेटरमा हाम्रो मोनी लिम्बू अनअपोज इलेक्टेड भएको छ र त्यसै गरी अब हामी नेक्स्ट पोजिसन भनेको एसिसी मेम्बरको घोषणा गर्दैछौँ जुन स्टेट कोअर्डिनेसन काउन्सिल मेम्बर भन्छन् जसमा हाम्रो 14 इलेक्टेड हुनुहुन्छ र उहाँहरूको म सम्पूर्ण अब मत सुनाउनु पर्ने भएकोले म मत सुनाउन चाहन्छु लवेन्द्र रावल 334 प्रकाश प्रजापति 419 हरिकृष्ण अधिकारी 448 उद्धव विष्ट 476 विवस लामिछाने 483 सुजित सिंह 500 सुनिल थापा
544, Vinod Hamad 554, Dinesh Bhandari 566, Penju Dulal 642, Rajan Lamsal 682, Ramkant Neupane 684, Parmananda Shah 691, Camera elected by one. Elected down is up. Kritendra Kritendra Sigdel 766, Ramesh Sodari 711, Pukhar Pokrel 738, Sandesh Raj Bhandari 748, Saurabh Timilsina 789, Prem Kumar Suresta 817, Dilmaya KC 834. अब देखिको पार्टी पोजिसन चाहिँ हाम्रो इलेक्टेड पोजिसनहरु छ जसमा नवीन खनाल 841 यो चाहिँ इलेक्टेड पोजिसन हो त्यसैगरी सिजन ढुंगाना 841 855 विरोध थी 855 59, Suraj Rekmi 860, elected position, well, document announced, they are the elected position, Ganendra Fiak 893, Krishna Prasad Subedi 897, Kolam Kharka 924, Pandra Prakash Dhakal 931, Dr. Roji Shrestha 972, Jamuna Timilsina 1016, Bhawani Paudel 1199, Namrata Sharma 1187, Asa Shrestha 1254, the final Anju Saha 1455. Yo sabe elected SEC. Aba Amisanga, office bearer ka position sab prepare. I'm ready. Dhyan diyera sunne ekro hola. स्टेट ट्रेजर को लागि हामीसँग तीनवटा क्यान्डिडेट आएको छ र जसमा चाहिँ सबिना अडिटी नेपाली 478 सुदीप ढकाल 952 संगीता बस्नेत सो द विनर इज संगीता बस्नेत त्यसैगरी स्टेट जॉइंट सेक्रेटरी सुनो होला प्रिपेयर साथीहरु स्टेट जॉइंट सेक्रेटरी मा एकजना पोजिसनको लागि जम्मा दुईजनाको उम्मेदवार आएको छ जसमा दिल तामाङले 1056 ल्याएको छन् भने तीर्थराज कार्कीले 1450 स्टेट सेक्रेटरी जुन चाहिँ अलिकति माथिको पोजिसन जसमा चाहिँ तीनजनाले उम्मेदवार दिएको थिए रामजी बस्नेत 766 सुजाता उपाध्ये मानन्दर 975 दीपक पहाडी 976 एक भोटको फरकले दीपक पहाडीले विजय भएको यो एकपल्ट फेरि भन्न चाहन्छु रामजी बस्नेत 766 सुजाता उपाध्ये 975 दीपक पहाडी 976 हामी लगभग नजिकमा छौँ अब त्यसै गरी एनसिसी मेम्बर छजनाको म यहाँ भन्न चाहन्छु छजनामा डिक्लेयर पोजिसनहरूको मात्र म भन्न चाहन्छु म यो एनसिसी मेम्बरको डिक्लेयर पोजिसन मात्र भन्न चाहन्छु बाँकी तपाईँहरूले चाहिँ वेबसाइटमा देख्नुहुनेछ होइन किनभने छजना छन् त्यसैले डिक्लेयर पोजिसनमा भन्दैछु बाबुराम गौतमले 1166 ल्याएर चाहिँ सेक्युर गर्नुभएको छ त्यसै गरी कृष्ण निरोला 1160 ल्याएर सेक्युर भएको छ सागर अधिकारी 1126 ल्याएर थर्ड हाइएस्ट तपाईँको क्यान्डिडेट हुनुभएको छ त्यसै गरी फोर्थमा कर्ण कुमार यादव सेक्युर भएको छ एनसिसी मेम्बरमा त्यसै गरी अर्जुन गौतम 1080 र विकास सापकोटा अब आयो हाम्रो भाइटल पोजिसन
vital position, ekchin naam sunnu hola. State deputy coordinator ma indana ko candidacy ho ra yesma euta position ko lai tinota candidacy ma Bhim Basnet 552, Vishnu Safkota 965, Sunna Chetri 1165. Aba, amasa New South Wales mein ekdam matlab position baaki saathi hai usko kya? State ko coordinator ko baam matlab aala announce karna chahenge, kipe saathi hai usko alikati santa bhedi ne wala. State coordinator ko lagi, amisanga tino ram pareko ma, Mohan Dev Bhatta. वहाले 241 ल्याउनु भएको छ त्यसैगरी डिला राम खरेल 1180 ल्या आको छ र देव बहादुर गुरुले 1% elected Unuparne ma Ishwar Pokhrel 1385 Deepa Quinkel 2893 Karma Serpa Gurung 3016 elected Karma Serpa Gurung 3016 elected Yesagari NOM Secretary Otiram Aman Tamang 993 Ram Kesi 3032 Suman Bora 3093 Suman Bora 3093 elected NYM Deputy Coordinator Roshan Khatri 3410 Dwarika Dawadi 3636 Treasurer NNN Treasurer Samiksha Adhikari Pathak Unopposed Elected Nari Nikunja Nari Nikunja Women Forum Nari Nikunja Secretary Sukirti Rajalakshmi Bhatta Unopposed Elected Nari Nikunja Woman Deputy Coordinator Sabu Maharjan Unopposed Elected ICC members ma dherai jana candidate bhayeko hunale hamile yo announcement pachi turuntai
website ma ra Facebook ma posting garnu bhayo unale anya sathi haruko hamile vote bhandainau tara elected position haru hami bhandai chhau Raju Adhikari 3468 yes yes elected Chavi Prasad Sapkota 3636 elected Deepak Sharma yes 3154 elected Arun Kumar Thakur 3142 elected Narayan Prasad Kafle 3082 elected Ashok Keshi 3030 elected Santosh Kumar 3001 elected That's all for ICC members. Rest of the numbers will be posted out in Facebook. National Youth Coordinator. National Youth Coordinator, ma'am. Vijay Paudal Upadhyay. Vijay Paul, 1328. Vinod Paudal. 2787. Irshad Ahmad. 3451 elected National Women Coordinator Nari Nikunja Australia Savita Saha Sandhya Saha aka also known as Sandhya Saha unopposed elected Joint Treasurer Sitaram Himire 3591 Lakshman Gopali 3618 elected Treasurer Kusal Kesi 1070 Kapil Pandey Yes yes Anil Pokhrel elected Secretary Saroj Pandey 931 Paresh Raj Ghimire 3218 Usha Kiran Bariya 3401 General Secretary General Secretary Dr. Shankar Dhakal 950 Santosh Dahal 2522 By the way, none of the above 7735 Dr. Ganendra Regni 4158 President Dinesh Pokhrel 3757 Dinesh Pokhrel 3757 None of the above 461 Keshav Raj Kandel 4146
कहाँ तपाईं जिते पछि भयो चार छ तीन छ गए सिनी सक्यो भने अखन एकछिन भिडियो के